आफ्नो पृष्ठपोषण कमेन्ट बक्समा राखिदिनु अनुरोध गर्छु र आजको विषयवस्तु अन्तर्गत रहेको कर्मचारी सञ्चय कोषद्वारा प्रदत्त विभिन्न सेवाहरूका बारेमा म यहाँलाई संक्षिप्त रूपमा जानकारी दिन गइरहेको छु। कर्मचारी सञ्चय कोष सरकारद्वारा व्यवस्थित गरिएको एउटा अनिवार्य सेवानिवृत्त बचत व्यवस्था हो। कर्मचारीको सेवानिवृत्त जीवनमा आर्थिक अभाव नहोस् भन्ने उद्देश्यले कर्मचारी र रोजगारदाता दुवैले यस कोषमा समान रूपमा योगदान गर्दछन् र यसलाई एक प्रकारको सम्झौतित अनिवार्य बचत व्यवस्थाको रूपमा पनि हामी बुझ्न सक्छौँ। राष्ट्रिय सेवक कर्मचारीको सुरक्षित भविष्यको लागि सञ्चय कोष भन्ने मूल नारा सहित कर्मचारी सञ्चय कोष ऐन 2019 बमोजिम विक्रम सम्वत 2019 भाद्र 31 गते कर्मचारी सञ्चय कोषको स्थापना भएको थियो। कर्मचारी सञ्चय कोष हाल कायम रहेको संहिता बमोजिम कायम रहेको तीनवटै तहका सरकारी सेवाका अतिरिक्त अन्य सङ्गठित संस्थाका कर्मचारी र स्वरोजगार अथवा सरकारी, निजी र सार्वजनिक क्षेत्रका सबै क्षेत्रका कर्मचारीमा संलग्न व्यक्तिहरूको निमित्त सञ्चय कोष र योगदानमूलक निवृत्तिभरण कोषको व्यवस्था गर्ने आधिकारिक निकायको रूपमा रूपान्तरित भएर यसले काम गर्दै आइरहेको छ। यही सञ्चय कोषले प्रदान गर्ने सेवाहरूका बारेमा अबको सामग्रीमा म यहाँलाई बुदागत रूपमा जानकारी दिन गइरहेको छु र आफूले प्राप्त गर्ने सेवामा रहिरहँदा र सेवा पश्चात प्राप्त गर्ने वित्तीय तथा सामाजिक सुरक्षाका कस्ता सेवाहरू प्राप्त गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनु अनुरोध गर्दै अबको सामग्री म यहाँलाई स्क्रिन सेयर गरेर सुरुवात गर्छु। सबैभन्दा पहिला यो कर्मचारी सञ्चय कोषको एउटा ऐतिहासिक पृष्ठभूमिबाट सुरुवात गरौँ। यो कसरी सुरुवात भयो, यसको ऐतिहासिक पृष्ठभूमि कस्तो भएको छ भन्ने बारेबाट विषयवस्तुको सुरुवात गरौँ। कर्मचारी सञ्चय कोष नेपालको सरकारी, निजी र सार्वजनिक यो तीनवटै क्षेत्रका कर्मचारीका लागि एउटा हितकारी कोष हो। यसले सरकारी, निजी र सार्वजनिक क्षेत्रका सबै कर्मचारीको लागि एउटा हितकारी कोषको रूपमा कर्मचारी सञ्चय कोष रहेको छ। सैनिकहरूको सेवानिवृत्त जीवनमा आर्थिक सहायता पुर्याउने उद्देश्यले पहिलो पटक विक्रम सम्वत 1991 मा सैनिक द्रव्य कोषको रूपमा यो स्थापना भएको थियो। 1991 मा सैनिक द्रव्य कोषको नाममा यो स्थापना भएको थियो। कोषको प्रभावकारिता वृद्धि भएपछि विक्रम सम्वत 2001 सालमा निजामती कर्मचारीका लागि निजामती प्रोभिडेन्ट फन्डको रूपमा यो स्थापना भयो र यी दुवै व्यवस्थालाई एकीकृत गरेर 2017 सालमा अर्थ मन्त्रालय अन्तर्गत रहने गरी कर्मचारी सञ्चय कोष विभागको स्थापना भयो। कर्मचारी सञ्चय कोष ऐन 2019 अन्तर्गत स्थापना भयो। नेपाल सरकारको तर्फबाट सरकारी, सार्वजनिक तथा निजी क्षेत्रका कर्मचारीका लागि सञ्चय कोषको व्यवस्थापन यसले गर्ने गर्छ। पेन्सन कोष ऐन 2075 बमोजिम आर्थिक वर्ष 2076-77 देखि नियुक्त हुने नेपाल सरकारका कर्मचारी र अन्य सार्वजनिक क्षेत्रका कर्मचारीहरूका लागि योगदानमा आधारित पेन्सन योजना व्यवस्थापन गर्ने जिम्मा पनि कर्मचारी सञ्चय कोषलाई दिएको छ। कर्मचारी सञ्चय कोषको नेपाल सरकारसँगको सम्बन्ध अर्थ मन्त्रालय मार्फत हुने गर्छ। सञ्चय कोषले के गर्छ त, के काम गर्छ त भनेर भन्नुपर्दा यसले मुख्य गरी यी चारवटा कामहरू गर्छ। सञ्चय कोषको व्यवस्थापन गर्ने, निवृत्तिभरण कोष व्यवस्थापन गर्ने, सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्ने, सञ्चयकर्ता कर्जा सापटी कार्यक्रम सञ्चालन गर्ने, यी चारवटा मुख्य कामहरू यसले गर्छ। र यसले उपलब्ध गराउने अथवा कर्मचारी सञ्चय कोषले उपलब्ध गराउने सेवालाई दुई प्रकारमा विभाजन गरिएको छ। एउटा वित्तीय सेवा र अर्को सामाजिक सेवा भनेर विभाजन गरिएको छ। यस अन्तर्गत वित्तीय सेवाहरू अन्तर्गत विशेष सापटी योजना यसले सञ्चालन गर्छ। कुनै पनि पेसाकर्मी आफ्नो सेवामा रहँदा सञ्चय कोष रकमको सुरक्षणमा रहेको 80% रकमसम्म सापटीको रूपमा उपयोग गर्न सकिन्छ। रकम सापटीको रूपमा लिनको लागि उपत्यका स्थित कार्यालयहरू र यसका शाखा कार्यालय तथा सेवा केन्द्रहरूबाट यस विशेष सापटीको लागि आवेदन दिन सकिन्छ। यो प्राप्त गर्नका लागि अथवा विशेष सापटी प्राप्त गर्नका लागि 2 वर्ष नियमित कोष कट्टी गरेको हुनुपर्छ र प्रत्येक वर्षमा पुनः सापटी रकम लिन सकिन्छ र सापटी लिएको सापटी चुक्ता गरेमा जुनसुकै समयमा पनि सापटी लिन सक्ने व्यवस्था गरेको छ। र आवश्यक कागजातहरू सम्बन्धित कार्यालयबाट प्रमुखले प्रमाणित गरेको दरखास्त फारम, कोषको परिचय पत्र र अनलाइन मार्फत पनि सापटी माग गर्न सकिन्छ। यहाँले कर्मचारी सञ्चय कोषको वेबसाइटमा जानुभयो भने यसको अनलाइन फारम भर्ने प्रक्रिया समेत यहाँ रहेको छ। दोस्रो हो वित्तीय सेवा अन्तर्गतको सञ्चयकर्ता घर सापटी रकम यसले उपलब्ध गराउँछ। जुन सेवामा रहँदा सञ्चयकर्ताका लागि घर सापटी रकम सञ्चयकर्ताले घर निर्माण वा खरिद गर्न चाहेको खण्डमा कोषबाट कर्जा लिन सक्ने सुविधा रहेको छ। कम्तीमा 1 वर्षसम्म नियमित कोष कट्टी गरेका सञ्चयकर्तालाई नयाँ घर निर्माण गर्न, भइरहेको घरमा तला थप्न, घर खरिद गर्न यो सापटी प्रदान गरिन्छ। सञ्चयकर्ताले कोषबाट 12 वा 15 वर्षसम्मको तलबमा नबढ्ने गरी 1 करोड रुपियाँसम्म कर्जा पाउने व्यवस्था सञ्चय कोषले गरेको छ।
यस्तै अर्को सेवा हो सञ्चयकर्ता शैक्षिक सापटी रकम। शैक्षिक सापटी सञ्चयकर्ताको पति पत्नी छोरा छोरीले स्वदेशमै वा विदेशमा गएर पढ्न खोजेको खण्डमा कोषले कर्जा दिन सक्ने सुविधा रहेको छ। कम्तीमा 1 वर्षसम्म नियमित सञ्चय कोष कट्टी गरेका र उमेर वा पदावधिको आधारमा 2 वर्ष सेवावधि बाँकी रहेका सञ्चयकर्ताका पति पत्नी छोरा छोरीले उच्च शिक्षाको आवश्यकता परिपूर्तिका लागि कोषले घर जग्गा धितो वा कोष कट्टीको आधारमा बढीमा 25 लाख रुपियाँसम्म कर्जा प्रदान गर्छ यो शैक्षिक सापटी रकम। यस्तै अर्को सुविधा रहेको छ सरल चक्र कर्जा। यस अन्तर्गत 1 वर्ष नियमित कोष कट्टी गरेका र उमेर वा पदावधिको आधारमा 2 वर्ष सेवा अवधि बाँकी रहेका र धितो मूल्याङ्कनमा नबढ्ने गरी 10 वर्षको तलबमान वा रु 30 लाखसम्म जुन कम हुन्छ तल्लो सीमा 5 लाख हुन्छ र अधिकतम 5 वर्षका लागि यो सापटी प्रवाह हुन्छ र आवश्यकता अनुसार कम्तीमा 1 लाख रुपियाँसम्म लिन सकिन्छ। बढीमा 30 लाख रुपियाँ अथवा जुन कम हुन्छ त्यसको सीमा हेरेर यो सरल चक्र कर्जा लिन सकिने व्यवस्था छ। अर्को सेवा रहेको छ घर मर्मत सापटी। घर मर्मत सापटी अन्तर्गत 1 वर्ष नियमित कोष कट्टी गरेका र उमेर वा पदावधिको आधारमा 2 वर्ष सेवा अवधि बाँकी रहेका कर्मचारीका लागि यो सेवा उपलब्ध हुन्छ। धितो मूल्याङ्कनमा नबढ्ने गरी 5 वर्षे तलबमान वा 25 लाखमा जुन कम हुन्छ तर घर सापटी लिएको हकमा 2.5 वर्षको तलबमान वा रु 12,50,000सम्म यो पाइन्छ र ग्रेस अवधिसहित अधिकतम 10 वर्षका लागि घर मर्मत सापटी सेवा प्राप्त उपलब्ध हुन्छ। एकमुष्ट वा अधिकतम 4 किस्तासम्म यो रकम लिन सकिन्छ। घर मर्मत सापटी यो सेवा लिन सकिन्छ। त्यस्तै अर्को सेवा रहेको छ जग्गा खरिद। जग्गा खरिद अन्तर्गत 1 वर्ष वा सोभन्दा बढी समय नियमित सञ्चय कोष कट्टी गरेका र उमेर वा पदावधिको आधारमा 2 वर्ष सेवा अवधि बाँकी रहेका सञ्चयकर्तालाई जग्गा किन्नका लागि यो सापटी प्रदान गरिन्छ। यो सापटीको अधिकतम सीमा धितो मूल्याङ्कनबाट कायम भएको रकममा नबढ्ने गरी सञ्चयकर्ता कार्यरत तह वा श्रेणीको सुरु तलबमा र सेवा अवधिका आधारमा 10 वर्षको तलब वा अधिकतम 1 करोड रुपियाँसम्म रकम प्राप्त हुन्छ। पहिले घर सापटी, घर मर्मत सापटी र सरल चक्र लिएका सञ्चयकर्ताले त्यस किसिमका सापटी चुक्ता नगरेसम्म यो जग्गा खरिद सापटी सुविधा नपाउने व्यवस्था रहेको छ। यो जग्गा खरिद जुन वित्तीय सेवा अन्तर्गतको सेवा चाहिँ यो जग्गा खरिद सम्बन्धी सेवा रहेको छ। त्यस्तै अर्को सेवा हो सामाजिक सुरक्षा सेवा। कर्मचारीहरूका लागि सामाजिक सुरक्षाका सेवाहरू पनि यसले प्रदान गर्दछ, जस अन्तर्गत पहिलो चाहिँ स्वास्थ्य उपचार सुविधा। स्वास्थ्य उपचार सुविधा अन्तर्गत कोषले सञ्चयकर्तालाई सामान्य रोग लागेमा वा घातक रोग लागेको खण्डमा औषधो उपचार गर्छ। समयमा तोकेको अस्पतालमा उपचार गराउँदा सञ्चयकर्ताको सामान्य उपचारतर्फ 1 लाख रुपियाँसम्म र घातक रोगको हकमा 10 लाख रुपियाँसम्मको खर्च शोध भर्ना दिने व्यवस्था यो स्वास्थ्य उपचार सुविधा सम्बन्धी विधा अन्तर्गत पर्छ। यसलाई विस्तृत रूपमा यहाँले हेर्नुभयो भने यसको वेबसाइटमा पनि यो स्वास्थ्य उपचार सुविधा सम्बन्धी विस्तृत रूपमा यहाँ दिएको छ, यहाँले यसबाट अध्ययन गर्न सक्नुहुन्छ। यस्तै सामाजिक सुरक्षा सेवा अन्तर्गत दोस्रोमा रहेको काजक्रिया अनुदान खर्च। यस अन्तर्गत कुनै सञ्चयकर्ताको सेवाकालमा नै कुनै कारणले मृत्यु भएमा मृतक सञ्चयकर्ताको हकवालालाई काजक्रिया अनुदान दिने गरिन्छ। सुरुमा 15,000बाट यो सुरु भएको थियो भने यो अनुदान वृद्धि गरेर हाल 40,000 रुपियाँ पुर्याइएको छ। तेस्रो सामाजिक सुरक्षा अन्तर्गत तेस्रो सेवा रहेको छ सुत्केरी तथा शिशु हेरचाह योजना। यस अन्तर्गत यो 2072 सालबाट सुरु भएको महिला सञ्चयकर्ता आफै वा सञ्चयकर्ताको श्रीमती सुत्केरी भएमा कोषले तमाम नोकरी अवधिमा 2 पटकसम्म प्रति प्रसुति 7,500 रुपियाँका दरले सुत्केरी तथा शिशु हेरचाह खर्च प्राप्त गर्न सक्ने व्यवस्था गरेको छ। यो सामाजिक सुरक्षा अन्तर्गतको सेवा रहेको छ। सुरक्षा अन्तर्गतको चौथो सेवा दुर्घटना क्षतिपूर्ति योजना रहेको छ र यस अन्तर्गत कुनै पनि सञ्चयकर्ता दुर्घटनामा परि मृत्यु भएको तथा पूर्ण अङ्गभङ्ग भएको भएमा हिजोको हकवालालाई कोषले दुर्घटना क्षतिपूर्ति प्रदान गर्छ। सुरुमा 50,000 रकमबाट यो सुरुवात गरिएको र यो सुविधा अहिले 2 लाख रुपियाँसम्मको क्षतिपूर्ति प्रदान गर्ने व्यवस्था रहेको छ। हस्, धन्यवाद। यो कर्मचारी सञ्चय कोषले प्रदान गर्ने विभिन्न वित्तीय तथा सामाजिक सुरक्षा अन्तर्गतका विभिन्न सेवाहरूको बारेमा यो भिडियो सामग्रीमा मैले यहाँलाई जानकारी गराएको छु। यदि यहाँहरू कार्यरत पेसाकर्मी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ भने सेवामा रहँदा प्राप्त गर्ने सुविधा र सेवा पश्चातको जीवनको उत्तरार्धमा आर्थिक व्यवस्थापन गर्नका लागि कर्मचारी सञ्चय कोषले प्रदान गर्ने र यसमा जम्मा भएको रकमले महत्त्वपूर्ण रूपमा आफ्नो आर्थिक व्यवस्थापन गर्नका लागि सहयोग गर्नेछ। यस सम्बन्धी जानकारी पक्कै पनि यहाँलाई महत्त्वपूर्ण रह्यो होला भन्ने विश्वास गर्दै आजको यो सामग्रीबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।